get drunk. हेलो एन्ड वेलकम साथीहरु। आज म तपाईहरुलाई देखाउने छु कसरी तपाईहरुले मेरो जस्तै यसरी नै कार्टुन एनिमेसन भिडियो बनाउन सक्नुहुन्छ अनि भरपूर मजा उठाउन सक्नुहुन्छ। यो तपाईले युट्युबमा फेस रिभिल गर्नको लागि वा कुनै बच्चाहरुको बेला हँसाउन वा साथीभाइलाई वेलकम वा थ्यांक यू मेसेज पठाउन एकदमै काम आउनेछ। यदि तपाईले यस्तै भिडियो बनाउन सिक्न चाहनुहुन्छ भने यो भिडियोलाई अन्तसम्म हेर्नुहोला। आउनु सुरु गर्नुभन्दा अगाडि एउटा सानो रिक्वेस्ट छ, तपाईले हाम्रो च्यानललाई सब्स्क्राइब गरिदिनु सब्स्क्राइब अनि लाइक गर्न नभुल्दिनु होला। यदि तपाईलाई आउँदैन कसरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्ने भने भिडियोको तल सब्स्क्राइब लेखेको ठाउँमा थिचेर अनि बेल आइकनमा थिचेर हाम्रो च्यानललाई सब्स्क्राइब गर्न सक्नुहुन्छ। तपाईलाई मेरो जस्तै यस्तै कार्टुन एनिमेसन भिडियो बनाउनको लागि एउटा एप चाहिनुहुन्छ जसको नाम हो टेलिग्रामी। म यसको डाउनलोड लिंक पनि डिस्क्रिप्सनमा दिने नै छु। यो डाउनलोड गरिसकेपछि तपाई त्यसलाई ओपन गर्नुहोस्। त्यसलाई ओपन गरिसकेपछि तपाई एउटा यस्तै इन्टरफेस देख्न सक्नुहुनेछ। त्यसपछि क्रिएटमा थिच्नुहोस्। क्रिएटमा थिचिसकेपछि कि नेक्स्ट थिच्नुहोस् कि माथिबाट एकैचोटि रन गरिदिँदा नि हुन्छ। अनि डनमा थिचिसकेपछि तपाई यस्तै एउटा इन्टरफेस देख्न सक्नुहुनेछ। तपाईले मेसेजमा थिचेर यहाँबाट के बोल्ने हो बोलाउन चाहनुहुन्छ आफ्नो एनिमेसन कार्टुनलाई त्यहाँ गर्न सक्नुहुनेछ। यतापट्टि मान्छेको चित्रमा क्लिक गरेर तपाई यहाँबाट जेन्डरबाट मान्छे वा केटी वा केटा बनाउन सक्नुहुन्छ। अनि यसबाट फेस चेन्ज गर्न सक्नुहुन्छ। फेसको कलरहरु सबै चेन्ज गर्न सक्नुहुन्छ। तपाई मुनि आईमा थिचेर आईको कलर पनि चेन्ज गर्न सक्नुहुन्छ। अनि त्यो टाउकोमा थिचेर तपाईले कार्टुन जस्तो ठुलो टाउको पनि बनाउन सक्नुहुन्छ। कपालमा थिचेर कपालको कलर चेन्ज गर्न पनि सक्नुहुन्छ। अनि त्यसपछि तपाई मुनि टी-शर्टमा थिचेर टी-शर्टको कलर वा कोटको कलर पनि चेन्ज गर्न सक्नुहुन्छ। अनि तपाई सुजको पनि कलर चेन्ज गर्न सक्नुहुन्छ। तपाई जे मन लाग्छ त्यही सबै गर्न सक्नुहुन्छ। म तपाईलाई यहाँ सबै डिटेलमा सम्झाउने छु। तपाई यहाँ मुनि ब्याकग्राउन्ड थिचेको ठाउँबाट फ्री ब्याकग्राउन्ड लिएर कस्तो राम्रो ब्याकग्राउन्ड पनि सिलेक्ट गर्न सक्नुहुन्छ। मलाई यो ब्याकग्राउन्ड मन पर्यो त्यही भएर म यो ब्याकग्राउन्ड लिने छु। तपाई ब्याकग्राउन्ड लिइसकेपछि तपाई मलाई यो ब्याकग्राउन्ड मन परेको छ त्यही भएर म यही ब्याकग्राउन्ड लिने छु। ब्याकग्राउन्ड मन परिसकेपछि ब्याक थिचेर तपाई मेसेजमा थिचेर जे मन लाग्छ त्यही भोइस यसरी नै रेकर्ड गर्न सक्नुहुन्छ। जे मन लाग्छ त्यही भोइस रेकर्ड गरेर स्टपमा थिच्ने बित्तिकै तपाईको भोइस एनालाइजिङ हुन्छ र तपाईले जे बोलेको छ त्यसले आफ्नो स्टाइलमा बोले जसरी बोल्नेछ र एउटा राम्रो कार्टुन एनिमेसन भिडियो बन्नेछ। यसरी नै बोल्नेछ अनि तपाईले एउटा राम्रो कार्टुन एनिमेसन भिडियो बनाउन सक्नुहुन्छ। म तपाईलाई एउटा कुरा सिकाउन चाहे। तपाईले यिनीहरु यहाँबाट फेसको स्याड हाँसेको सबै कुरा यहाँबाट पनि चेन्ज गर्न सक्नुहुन्छ। तपाईलाई जस्तो मन लाग्छ त्यस्तै चेन्ज गरिसकेपछि तपाई ब्याकमा थिच्नुहोस्। अनि म तपाईलाई यो लक भएको कसरी खोल्ने भनेर पनि अरु भिडियोमा सिकाउने छु। तपाईलाई जस्तो मन लाग्छ त्यस्तै सबै बनिसकेपछि तपाई सिक्न सक्नुहुन्छ। अनि तपाईलाई म यहाँ चाबी जस्तो देखाएको होला त्यो कसरी अनलक गर्ने भनेर यिनीहरुलाई देखाउन जान्छु। तपाईले सबै भिडियो बनाइसकेपछि तपाई सेभ गर्न सक्नुहुन्छ। सेभ गरेपछि क्रिएटिङ दिस इमेज भनेर देखाउनेछ अनि तपाईको भिडियो सेभ हुनेछ। आजको लागि यति नै। हस्त धन्यवाद।